संसदीय राजनीतिको पहिलो प्रवेश नै सत्ता यात्राबाट आरम्भ गरेको राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो पटक सरकारमा सामेल भएको 3 महिना बित्यो। अघिल्लो सत्ता यात्रामा 42 दिनमा नै सरकारबाट बाहिरिएको रासोपाका 4 जना मन्त्रीले अहिले भने हनीमुन पिरियडको आँकडालाई छुन खोज्दैछन्। गत फागुन 23 गते मन्त्रालय सम्हालेका रासोपाका मन्त्रीको दिन गिन्तीको हिसाबले 100 दिन पुग्न 7 दिन मात्र बाँकी छ। तर रासोपाले पहिलाको तुलनामा दोस्रो इनिङको सत्ता यात्रा लम्बाइरहँदा पार्टीबाट मन्त्री भएकाहरूको शास्ति पनि त्यत्तिकै बढिरहेको छ। पहिलो पटक गृहमन्त्री हुँदा नागरिकताको विषयमा अड्डाले ढड्डा पल्टाउँदा हैरानीमा परेका पार्टी सभापति रवि लामिछानेलाई अहिले भने सहकारीको रकम हिनामिना गरेको आरोपले सताएको छ। सहकारी ठगको आरोप खेप्दै संसदीय छानबिन समितिको चेपुवामा प्रधानमन्त्री तथा गृहमन्त्री रवि परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई रिझाउनकै लागि गृहमन्त्रीको इच्छा विपरीत गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टिभीको नाम उल्लेख गरेपछि सबै मिलेर आफूलाई सहकारी ठगको ट्याग भिडाउन लागेको गुनासो गर्न थालेका छन्। यति मात्रै होइन, प्रहरी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनका लागि चौकी चौकीमा छड्के हान्दै हिँडेका गृहमन्त्री रवि लामिछानेमाथि प्रधानमन्त्रीको असन्तुष्टि सतहमा देखिएको छ। गृहमन्त्रीको कार्य चेन अफ कमान्ड विपरीत भएको प्रचण्डले तर्क गरिरहँदा लामिछानेले भने आफ्नो काममा प्रधानमन्त्रीले अङ्कुश लगाएको बुझेका छन्। त्यसकारणले जुन जगमा उभिएर राजनीतिको मैदानमा आए र जुन जगमा उभिएर नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु, त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। लामिछानेपछि सबैभन्दा बढी आशा गरिए कि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको देखिने गरी परिणाम आउन नसके पनि राम्रो काम गर्न खोजेको प्रश्न छ। यद्यपि उनको शास्ति पनि उद्वेग लाग्दो नै छ। राजनीतिक दलको टिकट लिएका शिक्षकहरूलाई कारवाहीको दायरामा ल्याउने बताएकी मन्त्री श्रेष्ठलाई गठबन्धनबाट नै असहयोग हुँदा उनको निर्णय अलपत्र बनिरहेको छ। गत चैत 14 गते विद्यालय छनौटमा ढिलाइ भएका कारण मन्त्री श्रेष्ठले यस वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगन गर्ने निर्णय गरे पनि प्रधानमन्त्री र अर्थमन्त्रीले प्राथमिकतामा राख्दै 87 करोड विनियोजन गरेको छ। शिक्षा मन्त्रालयले हटाएको कार्यक्रममा प्रधानमन्त्रीले बजेट छुट्याउँदा उनी मन्त्री भएर पनि दबावमा छिन्। गठबन्धनकै सबैभन्दा ठूलो दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मन्त्री श्रेष्ठ लक्षित टिप्पणी र सरकारबाट निरन्तरको प्रहारबाट राजोपा नेताहरू वाक्क बनेका छन्। विशेष गरी नयाँ उदाउँदै गरेको पार्टी त्यहाँ आबद्ध व्यक्तिहरू र मूलत सीमान्तकृत व्यक्तिहरू महिलाहरूप्रति नेपाली समाजको दृष्टिकोण पनि प्रतिबिम्बित हुन्छ र त्यसमा राजनीति गर्ने व्यक्तिहरूले उठाइदिँदाखेरि त्यसले समाजमा भएका कतिपय त्यो प्रिजुडिस भन्छ त्यस्तालाई मान्यता पनि दिएको जस्तो देखिन्छ। त्यस्तै दोहोऱ्याएर श्रम मन्त्रालयको नेतृत्वमा आएका राष्ट्रपा उपसभापति डोलप्रसाद डिपिआरएल पनि सकसमा नै छन्। नाममा मात्र रहेको फ्री भिसा फ्री टिकट कार्यान्वयनमा नआएपछि रोक्न खोजेका डिपीलाई अगाडि बढ्न दिइएन। फ्री भिसा फ्री टिकटको नाममा ब्याज खाइरहेको सरकारको नेतृत्व तहबाटै हस्तक्षेप भएपछि मन्त्री अर्यालले उक्त निर्णय रोक्न बाध्य भए। संसदीय दलको उपनेता समेत रहेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको कार्यक्षमतामाथि पनि ठूलो प्रश्न उठेको छ। विश्वकप जस्तो प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरका खेलाडीलाई भिसा समेत दिलाउन नसकेका मन्त्री श्रेष्ठले मन्त्रालयको गरिमा नै घटाएको टिप्पणी हुन थालेको छ। रङ्गशालामा नै पुगेर भिसाका लागि परराष्ट्रबाट काम भइरहेको भन्दै क्रिकेटर सन्दीप लामिछानेलाई आश्वासन दिएका मन्त्री श्रेष्ठले खेलकुद मन्त्रालयको औचित्य नै सखा पारेको सांसदहरूले टिप्पणी गरेका छन्। सत्तामा टाँसिएर 100 दिनको समीक्षा गर्ने दिनसम्म आइपुग्दा राष्ट्रपाका मन्त्रीहरूले हैरानी खेपिरहेका छन्। ओलीजीको के चाहना छ भनेदेखि उहाँ अहिले उहाँ रवि लामिछाने र प्रचण्डको काँधमा बन्दुक राखेर चाहिँ अरूलाई प्रमुख प्रतिपक्ष दललाई बन्दुक पड्काउँदै हुनुहुन्छ। यसको उहाँको दुईवटा मकसद देखिन्छ। अब अरू पार्टीहरू फोडाएर एमालेलाई सबभन्दा ठुलो बनाएर ठुलो पार्टीको हैसियतले प्रचण्डलाई समर्थन फिर्ता लिएर अल्पमतको सरकार आफूले बनाउने सकेदेखि त्यसमा त अब सबैको समर्थन चाहियो। राजोपा पनि एउटा हुनसक्छ होइन, एउटा 21 सिट भएको त्यसले ठुलो महत्त्व राख्छ। पहिलाको तुलनामा केही सम्हालिएको जस्तो देखिएको राष्ट्रपाको सत्ता यात्राको दोस्रो इनिङ्समा गठबन्धन नै बाधक बनेको छ। जसबाट साथ पाउने आश बोकेर सरकारमा सामेल भएको थियो तिनैले साथ छोड्न थालेपछि राष्ट्रपा र रविको छविमा रास्ता आएको छ नै, पार्टीको लोकप्रियता पनि घट्दो छ। केही गर्ने हुटुहुटी बोकेर दोस्रो पटक सत्तामा सामेल भएको राष्ट्रपाका मन्त्रीले एकपछि अर्को कदममा ठेस खाँदा अब अर्को पाइला कहाँ सार्ने भन्नेमा नै दुविधा बढेको छ। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ।